टेक भर्चुअल नेपाली च्यानलमा वेलकम छ साथीहरु। आजको भिडियोमा चाहिँ म तपाईलाई तपाईले चाहिँ कुनै भिडियो युज गर्नुभयो भने चाहिँ अहिले चाहिँ कपिराइट लाग्न सक्छ हैन, युट्युबबाट उठाउनु भयो भने चाहिँ। र आजको भिडियोमा चाहिँ म तपाईलाई तपाईले जुनसुकै भिडियो हाल्दाखेरि पनि यसमा चाहिँ स्ट्राइक आउँदैन, किनभने यो चाहिँ फ्रीमा दिएको छ कमर्सियल युजको लागि। र यसमा चाहिँ मैले यो भिडियोमा चाहिँ 10 वटा वेबसाइटको बारेमा भन्ने छु र यो वेबसाइट सबै चाहिँ भिडियोको लिंकमा हुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यो यसमा चाहिँ हामीले जहाँसुकैबाट हैन जसुकै भिडियो हाले पनि यसमा चाहिँ कपिराइट आउँदैन। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने टेक भर्चुअल नेपाली च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला। सबभन्दा पहिला रहेको चाहिँ यो उसमा चाहिँ pixabay भन्ने छ हैन, यसमा चाहिँ तपाईले यहाँ चाहिँ धेरैवटा जस्तो म्युजिकदेखि लिएर इलिस्ट्रेसन, त्यसपछि फोटोजहरु पनि युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीलाई यो फोटोहरु के रे भिडियोहरु चाहिँ डाउनलोड गरिसकेर हालिसकेपछि जहाँ पनि हाल्न मिल्छ हामीलाई कमर्सियल युजको लागि पनि। र यसमा चाहिँ क्रेडिट दिनु पर्दैन हैन, कुनै कुनै साइटमा चाहिँ अब क्रेडिट दिनुपर्ने हुन्छ फ्रीमा युज गरिसकेपछि, तर यो यसमा चाहिँ पर्दैन। जस्तो यसको चाहिँ तल गएर हेर्नुभयो भने जस्तो फ्री भिडियोजहरु चाहिँ सबै कुरा चाहिँ यहाँ लेखिएको छ हैन। यसमा भनेको छ अब यसमा यो वेबसाइटमा हालेको भिडियो हैन फोटोहरु चाहिँ कमर्सियल पर्पसको लागि युज गर्न सक्नुहुन्छ र क्रेडिट दिनु पर्दैन हैन। कुनै कुनैमा चाहिँ क्रेडिट दिनुपर्ने हुन्छ, तपाईले यो यसको अबाउट सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोहरुमा चाहिँ तपाईले कसरी डाउनलोड गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिले वेबसाइटमा जानुस्, मैले यसको भिडियोको लिंकमा दिएको छ। त्यसपछि तपाईको वेबसाइटमा आइसकेपछि तपाईको चाहिँ मानौ के रे यो मेडिटेसन सम्बन्धी चाहिँ तपाईको छ भने चाहिँ हैन, यहाँ चाहिँ जस्तो यसलाई क्लिक गरौँ। त्यसपछि तपाईले यहाँ चाहिँ 4K साइजको के रे भिडियोहरु क्वालिटी पाउन सक्नुहुन्छ हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ लाइसेन्स, फ्री लाइसेन्स भनेको छैन, लाइसेन्स चाहिँ एकदम फ्री हो। यसलाई चाहिँ के रे नो एडुकेसन रिक्वायर भनेको छ भन्नु मतलब यसमाबाट चाहिँ भिडियो जुन हाल्नु भयो तपाईले त्यसको लागि चाहिँ केही क्रेडिट के यो जुन फोटो के भिडियो बनाउने मान्छेलाई चाहिँ क्रेडिट चाहिँ केही पनि दिनु पर्दैन जस्तो। अनि त्यसपछि चाहिँ यसलाई डाउनलोडमा त्यही छैन, तपाईको साइज हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बेसिकली युट्युबमा चाहिँ यो 19 यहाँ यो दुईटा चाहिँ युज गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ तपाईले 4K साइजको पनि डाउनलोड गर्न सक्नुहुन्छ। र हामीले चाहिँ युट्युबमा युज गर्ने भने यो यसपछि यसलाई डाउनलोड गरिदिनु भयो भने यदि तपाईलाई चाहिँ क्रेडिट दिन मन छ भने चाहिँ हैन यहाँबाट कपी गरेर यो चाहिँ भिडियोको मुनि जुन तपाईले भिडियो बनाउनुहुन्छ त्यसको मुनि गएर हाल्दिनु हुन्छ। तर यसमा चाहिँ रिक्वायर्ड छैन, यसमा दिनु पर्दैन। यो चाहिँ यो भयो नम्बर 1 हैन। अर्को रहेको छैन pixel.com भन्ने छ, यसमा पनि त्यही हो सेम हैन। तपाईले चाहिँ यो यहाँ पाउने जुन भिडियो र हैन भिडियो र उयो के भन्छ फोटोहरु चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। जस्तो तपाई एउटा देखाउँछु म, जस्तो यो फोटोलाई चाहिँ यो भिडियोलाई चाहिँ हामीले युज गर्यो भने कस्तो देखिन्छ भनेर। यसमा चाहिँ हामीले यो अघिको वेबको डाउनलोड गरे यहाँ डाउनलोड भइसकेको छ, यसलाई चाहिँ तपाईले एडिट गरेर हैन हाल्न सक्नुहुन्छ। अनि यसमा पनि हैन यो तपाईले डाउनलोडमा थिचिदिनु भयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो अब यदि चाहिँ तपाईलाई अब यो यसको लिंक यो के भन्छ जुन क्रिएटर हो यसको चाहिँ क्रेडिट दिन चाहनुहुन्छ भने चाहिँ यो कपी गरेर हाल्दिनुहुन्छ, नत्र पर्दैन हैन। अनि दोस्रोमा त्यो छ। तेस्रोमा चाहिँ videvo.net छ हैन, यसमा पनि त्यही तपाईले SD र 4K साइजको स्टक फोटोहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो चाहिँ एकदम फ्रीली युज गर्न सक्नुहुन्छ। ग्राफिक मोसन देखि लिएर म्युजिक, साउन्ड इफेक्ट सबै छ। त्यसपछि अर्को रहेको छ 14 मा फ्री भिडियो। यसमा चाहिँ जस्तो लाइफ अफ भिडियोज भन्ने छ, यसमा चाहिँ सर्टकट लिंक छ। यसमा चाहिँ यो अरु म यो लिंकमा दिइदिन्छु हैन। यहाँ 10 वटा छ र यसरी तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। अनि यति नै गराउँछु, तपाई यो भिडियो लामो बन्छ। यो सबै भिडियोको लिंक चाहिँ म तपाई के रे यो वेबसाइटको लिंक चाहिँ भिडियोमा मुनि हाल्दिएपछि तपाईले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। भिडियो हेर्दिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने टेक भर्चुअल नेपाली च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा चाहिँ यस्तै ट्रिक्स टिप्सहरु लिएर आउनेछु। भिडियो हेर्दिनु भएकोमा धन्यवाद।